दिने हो पहिलो ब्रैकेटबाट डी के झिक्यो त यहाँ कति बच्छ हेर त के स्क्वायर यहाँ प्लस के प्लस यहाँ 1 पहिलो ब्रैकेटबाट डी के घिचेपछि कमन लिएपछि यति हुन्छ थाहा छ नि अब कमन लिऊ अब दोस्रोबाट हेर कमन लिएपछि कति भइरहेछ दोस्रोमा डी ई कमन छ अब भन सत्येन्द्र केही भनिरहेको थियो के गर्नु भयो यो पहिलोबाट डीके कमन लियो है सबैबाट यहाँ डीके सबैमा छ नि त डीके कमन लिदियो त डीके लिदियो त यहाँ के क्यूबाट डी त यहाँ त गइसकेछ के क्यूबाट के कमन लिएपछि के स्क्वायर बच्छ लेखिदियो प्लस आइन्छ त प्लस लेखिदियो डी त आइसकेछ के स्क्वायरबाट के कमन लिएपछि के बच्छ यहाँ डीके को पुरै आइसकेछ त यहाँ 1 भयो यो बुझ्यो कि बुझेन भन अब बुझ्यो अब हेर दोस्रोबाट पनि डी कमन लिएको हो ल्याउ त डी कमन कति हुन्छ दोस्रो ब्रैकेटबाट पनि डी कमन ल्याउ त के हुन्छ के स्क्वायर प्लस यहाँ अब न ओ सुन रे बाबु न यहाँ यो दुवैबाट थोरै कमन लिइरहेछ सम्झिरहेको छु मेरो कुरा यहाँ र यहाँ थोरै कमन लिइरहेछ यहाँ यो ब्रैकेट भित्र प्लस छ कि छैन हेर त ब्रैकेट को भित्र न कमन लिइरहेछ बाहिर थोरै लिइरहेछ ब्रैकेट को भित्र प्लस माइनस छ कि छैन भन त ब्रैकेट को त्यही भएर भित्रबाट कमन लिएको ब्रैकेट को भित्र सम्झ्यो ल ब्रैकेट को भित्र लिएको हो कमन ब्रैकेट को भित्र यहाँ पनि कमन लिदियो त के स्क्वायर प्लस के प्लस 1 भएको बुझ्यो कि बुझेन भन अब बुझ्यो ल बाबु अब तिमीहरु भन सुन है सुन सत्येन्द्र यहाँ हेर डी छ आ डी छ डाइरेक्ट निकाल देऊ कि मल्टिप्लाई गरेर निकालो पहिला बाहिर मलाई भनिदेऊ ल स्क्वायर कम्प्लिट गरेर गरौ ल हेरौ त डी र डी को मल्टिप्लाई गरेपछि कति हुन आउँछ डी स्क्वायर यो डी र यो डी को मल्टिप्लाई गरेपछि डी स्क्वायर हुन आउँछ अब अर्को कुरा अब हेरौ के छ अब यहाँ कहीं के छैन त के मात्र लेखिदेऊ ल अब हेरौ यो ब्रैकेट भित्र दुवै एउटै हो कि होइन के स्क्वायर के 1 1 त यसको पनि होल स्क्वायर भइहाल्छ के स्क्वायर प्लस के प्लस 1 को होल स्क्वायर यो बुझ्यो कि बुझेन भन पहिला मलाई यो बुझ्यो कि बुझेन जीवन सत्येन्द्र बुझ्यो नि सत्येन्द्र हजुर सर बुझिरहेछ छैन अहिलेसम्म त लागिरहेछ बुझि है अब यो स्क्वायर कम्प्लिट जसको छ त्यो स्क्वायर रुट भन्दा बाहिर आउँछ कि आउँदैन भन मलाई यहाँ त हेरिरहेछ नि माथि यहाँ बाहिर कुन आउँछ यही न आउँछ डी स्क्वायर र के प्लस 1 बाहिर आउँछ कि आउँदैन रुट को भन त आउँछ त्यसलाई बाहिर निकाल दिइरहेछु ल डी टाइम के स्क्वायर प्लस के प्लस 1 अनि रुट अंडर के यो बुझ्यो कि बुझेन हेरिरहेछ नि सबजनालाई हेर त रुट भित्र खाली के बच्यो रुट भित्र खाली के बच्छ कि बच्दैन यो डी स्क्वायर र के प्लस 1 को होल स्क्वायर त यो दुवै बाहिर आउँछ यो र यो बाहिर आउँछ र के मात्र रुट भित्र रहन्छ त यो के मात्र यहाँ रुट भित्र लेखेको बुझ्यो कि बुझेन भन त सत्येन्द्र हजुर सर भन्नुस् न ल अब हेर यो कम्प्लिट भइहाल्यो अब अर्को जाऊ आरएचएस को लागि अब आरएचएस मा हेरौ है आरएचएस अब हेरौ आरएचएस मा कति छ त्यो हेरौ अब
अब आरएचएस को छ क्वेशनमा दिएको छ आरएचएस मा लेखेको छ रुट अन्डर एबी है यहाँ हेर है रुट अन्डर एबी प्लस रुट अन्डर बीसी प्लस रुट अन्डर सीडी एबीबीसी सीडी को अब हेरौ है एबीबीसी सीडी छ रुटमा अब हेरौ त बोर्ड हेरिरहेछ नि सबजनालाई हेरौ अब ए को ए बी छ रुट अन्डर स्क्वायर रुट को हेर त ए को भ्यालु कति छ यहाँ हेरौ ए को भ्यालु कति छ के क्यू हाल्देऊ यहाँनिर के क्यू अनि बी को भ्यालु कति छ डीके स्क्वायर हाल्दिने अब हेरौ ए को भ्यालु हाल्दियो डीके क्यू बी को भ्यालु डीके स्क्वायर फेरि प्लस गर्ने हो अर्को ब्रैकेटमा हेर्ने हो बी को भ्यालु कति छ हेरौ भ्यालु डीके स्क्वायर यहाँ हाल्दिने डी ए सी को भ्यालु कति छ हेरौ सी को भ्यालु डीके छ हाल्देऊ ल अर्को रुटमा जाऊ अब तो अर्को रुटमा के छ सी को भ्यालु कति छ सी को भ्यालु डीके छ डीके हालौ यो सी को भ्यालु डीके र डी को डी हाल्देऊ ल तो भ्यालु हालेको सबजना बुझेछौ अब हेर यहाँ हेर त डी र डी को मल्टिप्लाई कति हुन्छ हेर यो डी र डी को मल्टिप्लाई कति हुन्छ डी स्क्वायर हुन्छ अब डी क्यू र के स्क्वायर को मल्टिप्लाई कति हुन्छ अब यसलाई लेखिदिरहेछु छु स्क्वायर कम्प्लिट गरेर के स्क्वायर इन्टु के स्क्वायर अब हेरौ यो प्लस यहाँ डी र डी को कति हुन्छ के स्क्वायर अनि के स्क्वायर सधैँ छ अनि के लेखिदिरहेको छु अब हेरौ है डी र डी को डी स्क्वायर के स्क्वायर छोडिदिरहेको छु यहाँ के को छँदैछ अब हेरौ यो लास्ट वालाको प्लस डी स्क्वायर तो लास्ट वाला बुझ्यो कि बुझेन भन पहिला मलाई जीवन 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 सत्येन्द्र हजुर सर बुझिरहेछौ कि छैन हेर त यो डी र डी को डी स्क्वायर गर्यो तर के छ नि स्क्वायर कम्प्लिट गरेर बाहिर निकाल्नलाई मात्र स्क्वायर कम्प्लिट गरेको के यहाँ बाहिर लेखेको बुझ्यो स्क्वायर रुट छ त्यही भएर स्क्वायर कम्प्लिट हेर त बाहिर के आउँछ यो डी यो के र यो के आउँछ के आउँदैन भन त बाहिर लेखिदेऊ यसको अब हेरौ यो डी अनि इन्टु कति छ यो के इन्टु के यहाँ पी इन्टु के बाहिर आयो रुट अन्डरमा कति खाली के बच्यो कि बचेन भन मलाई पहिला यो यही के न बच्यो यो तीनटा त बाहिर आइहाल्यो अब यसमा हेर फेरि के बाहिर आउँछ हेरौ त यहाँ फेरि डी इन्टु के बाहिर आउँछ अनि रुट भित्र के बचिहाल्छ फेरि यहाँ पनि बाहिर आउँछ रुट भित्र के बचिहाल्छ तो बुझ्यो कि बुझेन अब बुझिसकेपछि हेर त कति हुन्छ यहाँ कति भयो डी के स्क्वायर भयो रुट अन्डर के भयो प्लस यहाँ डी के रुट अन्डर के अनि यहाँ डी रुट अन्डर के अब हेर भाइ
कमन कति छ सबैमा हेरौ कमन कति छ हेरिलेऊ डी र के सबैमा कमन छ यो के छ कमन हेरिलेऊ डी सबैमा छ र रुट अन्डर के पनि कमनमा छ त्यही लेखिदेऊ म डी यो फर्ममा लेखिदिरहेछु डी सुरुमा लेख्छु र के लास्टमा लेखिदिरहेछु यही फर्ममा केही गाह्रो हुन्छ भन त जस्तो छ त्यही फर्ममा र डी छ डी सुरुमा लेखिदिरहेछु कमन र के यो रुट के अन्तमा लेख्छु कमन भइहाल्छ यो फर्ममा डी सुरुमा लेख्छु यो वाइ एकै जस्तो लेखौ केही छैन डी र रुट अन्डर के एकैचोटि लेखिदिऊ अब हेर कमन लिदिऊ यहाँ के स्क्वायर बचिहाल्यो अनि प्लस के हो कति छ यहाँ हेर त के बच्यो यहाँ प्लस 1 बच्यो हेर त एलएचएस र आरएचएस मिल्यो कि मिलेन हेर त सक्की छैन त्यही कुरा हेर त डी सँग डी मैच गर्यो के स्क्वायर के प्लस 1 सँग यो मैच गर्यो रुट के सँग रुट के मैच गर्यो कि गरेन हेर त लेख्न सक्छौ नि LHS is equal to RHS अरु भन यो बुझ्यो कि बुझेन तिमीहरु भन त लास्ट बाट यो फर्स्ट सेकेन्ड यो लाइन फर्स्ट सेकेन्ड थर्ड यो लाइन यो लाइन त भनेकै थियो यही लाइन न भनेको ल हेर डी स्क्वायर के स्क्वायर छ त डी स्क्वायर को डी आयो के स्क्वायर को यो के आयो फिर यो के स्क्वायर को के आयो यो के छ त रुट अन्डर के भयो यो बुझ्यो हेर त डी स्क्वायर को डी बाहिर के स्क्वायर को यो के बाहिर यो के स्क्वायर को यो के बाहिर यो डटेड वाला बाहिर हो हेर डी स्क्वायर के वाला छ अब यहाँ फेरि डी स्क्वायर के स्क्वायर छ त यो डी के बाहिर आएछ हेर एउटा के भित्र रहिसकेछ डी स्क्वायर मात्र छ त डी मात्र बाहिर आएछ अरु भन जीवन अरु पनि कही छ कसैलाई ज्योति प्रब्लम छ नो सर प्रब्लम छ छैन अरु भन कुन बनाइदेऊ भन त सागर सागर कहाँ गयो यतै छु सागर कहाँ प्रब्लम छ अब भन कहाँ प्रब्लम छ अब 9 नम्बरमा प्रब्लम छ 9 नम्बर को है 9 नम्बर को कुन बनाऊ ए कि बी ए बनाइदिनु ल 9 को ए हेरौ 9 को ए मा हेरौ है 9 को ए मा छ d बाई e is equal to e by f equal to k लेट गर्नु है ल सुन है यहाँ फेरि पहिला जस्तो e is equal to f के भइहाल्छ यो है e is equal to f र के भइहाल्छ ओके यदि यो छैन भने यो d is equal to e के भइहाल्छ d is equal to e के भइहाल्छ अब फेरौ अब फेरि e by f छ हेरौ यो त बुझेको हो नि भ्यालु निकालेको पहिला जस्तो अब हेर त e को भ्यालु कति छ त्यो हाल दे e को भ्यालु हाल दिएपछि हेरौ त यहाँ d इक्वल टु के जान्छ d को f के हाल f के बुझ्यो कि बुझेन यो बुझ्यो कि बुझेन भन त बुझ्यो बुझेछौ ल अब LHS लिइदिरहेछु है यसको LHS सके DEF
यही छ दिएको बाबु। अब हेर त d को भ्यालु कति छ त्यो हाल्दो फटाफट। d को भ्यालु f k स्क्वायर, f k स्क्वायर हालौ। e को भ्यालु के छ f k छ त f k हाल्दियो। अनि f को भ्यालु छैन त f हाल्दियो। बुझ्यो नि? अब यहाँ हेर d को भ्यालु कति छ f k स्क्वायर, फेरि अर्को ब्र्याकेटमा त f k स्क्वायर हाल्दियो। e को भ्यालु कति छ त्यो हाल्दियो यहाँ। e को भ्यालु f k छ त f k हाल्दियो। अनि f को f हाल्दियो। अब हेरौ है, यहाँ दुवैमा फेरि के कमन छ हेरौ, f मात्र कमन छ त f झिकिदिउ। f कमन छ भने झिकिदिन्छु त k स्क्वायर प्लस k प्लस 1 छ। फेरि यहाँ f कमन छ, फेरि यहाँ पनि झिकिदिउ त यहाँ के हुन जान्छ हेर त, k स्क्वायर माइनस k प्लस 1। अब हेरौ है, यो दुवै जुन छ नि एउटा फर्मुलामा सेट हुन्छ। त्यो हेरौ म बताइदिन्छु। f र f को मल्टिप्लाई कति हुन्छ भन त? f र f को मल्टिप्लाई f स्क्वायर भइहाल्छ। f स्क्वायर। अर्को कुरा सुन है, यो हेर बीच वाला यो जुन छ नि के, यो हेर यहाँ के, अब लास्ट वाला को कति को छ त्यो हेर्नु पर्छ पहिला। सुन के छ लास्ट वालामा कति छ, गर्नु पर्छ कि गर्नु पर्दैन? ल सायद गर्नु पर्दैन। ल कति छ त्यही हाल्देऊ। कति छ k स्क्वायर प्लस k, यो f स्क्वायर k स्क्वायर प्लस k प्लस 1 भयो। अनि यहाँ कति छ हेरौ त, त्यही लेखिदेऊ। यहाँ कति छ k स्क्वायर माइनस k प्लस 1। जरुरी हुन्छ भने मल्टिप्लाई गरिदिने हो। अब हेरौ त मेरो विचारले त यो दुवैको मल्टिप्लाई हुन्छ। म त यस्तो गर्न खोजिरहेको छु, त्यो हेरौ त के छ। फेरि हालौ पहिला है, यो जुन छ नि फर्मुलामा जान्छ। तर हेरौ कहीं नजाने वाला हुन्छ भने किन विकारमा दिमाग लगाउने? मेरो हिसाबले छोडिदिऊ अहिले। हुँदैन त त्यही भएर आरएचएस पहिला गरिलेऊ। अब के कसो छ त्यस अनुसार थाहा लाग्छ हामीले। बुझ्यो? ल आरएचएस लाई गरिदेऊ। आरएचएस लाई गरौ के कसो छ। आरएचएस मा हेर्ने हो। ल आरएचएस मा के छ बाबु हेरौ त। आरएचएस मा डी स्क्वायर ई स्क्वायर एफ स्क्वायर, ई स्क्वायर प्लस ई स्क्वायर प्लस एफ स्क्वायर। त डी स्क्वायर प्लस ई स्क्वायर प्लस एफ स्क्वायर छ नि, त डी को भ्यालु कति छ हामीसँग एफ के स्क्वायर छ। त डी को भ्यालु हाल्देऊ एफ के स्क्वायर। यहाँ होल स्क्वायर छ त यहाँ होल स्क्वायर दिइहाल्यो। त्यसपछि अब ई को भ्यालु एफ के छ त एफ के स्क्वायर गरौ। अब हेरौ यहाँ के छ एफ स्क्वायर छ, यो एफ स्क्वायर को भ्यालु छैन त एफ स्क्वायर अलरेडी छँदैछ। अब हालौ यो पावरले दुवैमा मल्टिप्लाई हुन्छ त हाल्दा कति छ एफ स्क्वायर के4 भइहाल्छ। एफ स्क्वायर त यो भइहाल्छ एफ स्क्वायर के4। हेरौ है, यो एफ स्क्वायर के4 भइहाल्छ। फेरि यो प्लस एफ स्क्वायर के स्क्वायर भइहाल्छ। एफ स्क्वायर के स्क्वायर भइहाल्छ। फेरि यो एफ स्क्वायर छँदैछ। अब हेरौ त सबैमा कमन के छ हेरिलेऊ। हाम्रो यो सबैमा कमन एफ स्क्वायर छ। हेरौ त एफ स्क्वायर सबैमा कमन छ। एफ स्क्वायर सबैमा झिकिदेऊ। एफ स्क्वायर सबैमा झिकिदिएपछि कति हुन जान्छ यो हेरौ के4। अब हेरौ त यहाँ के4 प्लस ए स्क्वायर प्लस 1। अब सुन है, यसको फ्याक्टराइज गर्छु भने यति आउँछ। बुझ्यो नि? यसको फ्याक्टराइज गर्छु भने यति आउँछ, अनि त यसलाई मल्टिप्लाई गर्छु भने यति आउँछ। के गर्ने तिमीहरु भन? यसको फ्याक्टराइज गर्ने कि यसलाई मल्टिप्लाई गर्ने? मलाई भन। दुईटामा एउटा हुन्छ।
यसलाई मल्टिप्लाई गरिदिएपछि पनि आइहाल्छ त मल्टिप्लाई गरिदिरहेको छु ल ल एफ स्क्वायर यो बाहिर रहन्छ अब हेर ब्र्याकेटमा मल्टिप्लाई गर्छु त भइहाल्छ नि यो के स्क्वायरले यो सबैमा गरिरहेको छु बुझिहाल्छु डाइरेक्ट गर्छु भने गाह्रो हुन्छ भन बुझिलिन्छु के स्क्वायरले के स्क्वायरमा गर के4 भइहाल्छ हेर के स्क्वायरले पहिला गरिरहेको छु के स्क्वायरमा के4 भइहाल्छ यो के स्क्वायरमा माइनस केमा गरौ कति हुन्छ के क्यू के स्क्वायरले माइनस केमा गरेपछि के क्यू हुन्छ यो के स्क्वायरमा प्लस 1 मा गर कति हुन आउँछ के स्क्वायर हुन आउँछ अब हेरौ यो के ले फेरि गरौ यो के स्क्वायरमा यो के ले के स्क्वायरमा गरौ कति हुन्छ यो के ले के स्क्वायरमा गरेपछि कति हुन्छ प्लस के क्यू हुन जान्छ यो के ले फेरि माइनस केमा गरेपछि कति हुन्छ माइनस के स्क्वायर हुन आउँछ अब 1 ले अब के ले 1 मा गरेपछि कति हुन्छ प्लस के हुन आउँछ अब हेरौ है फेरि अब 1 ले गरेपछि त जस्ताको त्यस्तै कपी हुन्छ यो के स्क्वायर यो माइनस के अनि यो प्लस 1 सुन हेर त बाबु यो अब हेरौ क्याल्कुलेसन हेरिलेउ माथि अब लेख्छु है एफ अब ब्र्याकेटमा हेरौ यो के4 कहीं छैन कहीं छ हेरौ त के4 कहीं छैन त अब एफ स्क्वायर लेखिहाल्छु एफ स्क्वायर सुन है यो के4 कहीं छैन त के4 लेखिदिरहेको छु सुन है के4 भयो तर हेरौ है यो हेर के क्यू के छ हेरौ यहाँ के क्यू नेगेटिभ छ त के क्यू पोजिटिभ छ यो कट्यो कि कटेन हेर त यो दुईटा यो र यो कट्न मिल्छ कि मिल्दैन भन त मिल्छ के क्यू नेगेटिभ पोजिटिभ यो मिलिहाल्यो अब हेरौ है यो कटिहाल्यो अब के स्क्वायर खोज है के स्क्वायर प्लस के स्क्वायर प्लस छ यहाँ यो के स्क्वायर यहाँ माइनस पनि छ के स्क्वायर प्लस छ एउटा माइनस छ त एउटा काट्दिरहेछु यसले यसलाई काटिदिरहेको छु त यहाँ के स्क्वायर प्लस बच्यो प्लस के स्क्वायर तीनटा के स्क्वायर थियो एक ठाउँ दुई ठाउँ तीन ठाउँमा त दुई ठाउँमा प्लस छ एउटामा माइनस छ त एउटा प्लस र माइनस कटिहाल्यो यो बाँकी लेखिदियो अब हेरौ अब अर्को के छ के को कुरा गरौ यो प्लस के छ यो माइनस के छ काट्न मिल्छ काटिदेऊ अब छुटेको के छ यो प्लस 1 जुन यहाँ छ प्लस 1 छ ल अब एलएचएस इक्वल टु आरएचएस भयो कि भएन भन भयो गाह्रो भयो अनुराग हो सर अनुराग भन्नु न गर त अब तिमीहरु गर सर सर तो पवेलन का कैक्टस बोल रहे सर तू कौन होस्ट बोल रहे हैं जहाँ से छोड़ के फिर आ गई लो हेलो अब भइहाल्यो नि तिमी